70살 방은 대하려니 눈보이는 집이 성사 프로디서가 미거든 거두고 두벨라마 प्रधान मंत्री को अधिकार की गति हो बना व्याख्या करो प्रधानमंत्री जी ने क्यों बना रखे हुए हैं श्री तीन रस्मी पांच लाई पड़ी नवाई को अधिकार मलाई चा बना पड़ो प्रधानमंत्री ने जेगर नंबर सबसे बनी किसी को तौर पर चिंते बना रा सर्वोच्च आदेश की व्याख्या करो बने टीम लाई संविधान ले दिए को अधिकार बना कहीं पर बड़ी तिमीले जो प्रतिनिधि सभा विघटन गर्यो निर्वाचन गर्ने सिफारिस गर्यो त्यो गलत हो भनेर प्रतिनिधि सभालाई पुनर्स्थापित गर्दियो अब अघिल्लो पटक र यसपालिको फरक के छ भने यसपालि प्रधानमन्त्री चतुर भएर उहाँले मैले संसद प्रतिनिधि सभा विघटन गरे हैन भनेर भन्नुभएको छ उहाँले दुईटा कुरालाई दुईटा चीजलाई उहाँले विशेष प्रायोरिटी दिनुभएको छ एउटा राष्ट्रपति जी को विशेष अधिकार छ पहिला वाले आफ्नो अधिकार छ भन्नु भन्नुको प्रधानमन्त्रीको अहिले राष्ट्रपति को विशेष अधिकार छ जस्तो अघि सुरेन्द्र जी ले पनि त्यो कुरा राख्नु हुन्छ प्रेस पनि राष्ट्रमा सर्वोच्च आदले तीनटा कुरामा बडो व्याख्या गर्छ म पछि भन्छु शेरबहादुर जी को कुरो म पछि गर्छु सुरेन्द्र जी ले भन्नु भा चारवटा विकल्पमा जान्छ कि जान्दैन भन्ने कुरा म पछि गर्छु तीनटा कुराको व्याख्या गर्छ यसपालि सर्वोच्च आदले पहिलो कुरा राष्ट्रपति को अधिकार के कस्तो छ संविधान जसरी पहिलो पटक प्रधानमन्त्री को अधिकार को बारे में व्याख्या गर्नु राष्ट्रपति त संविधान को संरक्षक र पालक उहाँलाई त्यस्तो अधिकार छ कि छैन संविधान उहाँले धारा 76 बमोजिम जसलाई प्रधानमन्त्री बनाए पनि हुने त्यस्तो व्यवस्था छ कि छैन पहिलो व्याख्या के गर्छ दोस्रो व्याख्या के गर्छ भने प्रतिसभाको अधिकार कति हो प्रतिसभाले कस्तो कस्तो बेलामा प्रधानमन्त्री दिने निर्णयहरू गर्न सक्छ त्यो विश्वासको मत दिने अविश्वासको प्रस्ताव पारित गर्ने त्यसैले यसपालि दोस्रो व्याख्या के हुन्छ भने प्रतिसभाको अधिकार के हो तेस्रो व्याख्या प्रतिसभाका सदस्यहरूको अधिकारको व्याख्या गर्छ जस्तो अहिले प्रश्न उठाएको छ नि निर्दलीयताको प्रश्न बडो सुरेन्द्रजीले उठाउनु भयो बहसको क्रममा पनि त्यही कुरो उठाएको छ प्रधानमन्त्री जी को लिखित जवाब पनि छ त्यसले यो तीनटा कुराको विशेष व्याख्या हुने स्थिति छ सर्वसाधारणले त्यो व्याख्या गरिसकेपछि त्यसपछि बल्ल सरकार भन्ने कुरो आउँछ अब अहिले सवाल उठ्यो निर्दलीयताको सवाल उठ्दा वास्तवमा त्यो व्याख्या गर्ने क्रममा प्रतिसभाका सदस्यहरूलाई त्यो अधिकार किन दिनु पर्यो भनेर भन्दा अघि शेरबहादुरजीले अलिकति कुरो राख्नु भएको छ धेरै विषयहरू स्पष्ट हुन जरुरी छ हामीले सबभन्दा पहिला निर्वाचन पद्धति कस्तो अप्नाएको छ भने एउटै पार्टीको बहुमत आउन नसक्ने निर्वाचन पद्धति अप्नाएको छ 275 मध्ये 165 जना प्रत्यक्ष निर्वाचन हुन्छ 110 जना समानुपातिकबाट निर्वाचन हुन्छ सायद 74 सालमा भएको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीको संयुक्त टिम नबनाएर त्यो सम्भावना थिएन बहुमत पनि हुँदैन हेर्नु होला अब पछिका चुनावहरूमा कहिले पनि एउटा पार्टीको चाहिँ बहुमतै हुँदैन त्यस्तो निर्वाचन पद्धति अप्नाइसकेपछि अब के गर्ने संसद विघटन जति बेला पनि गर्ने किनभने जति जति चुनाव भए पनि के हुनेवाला छ एउटा पार्टीको बहुमत हुँदैन यो त अहिले जनता आधारित भइसकेपछि 74 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संयुक्त घोषणा पत्र बनाएर हामी स्थिर सरकार दिन्छौँ प्रतिसभा स्थिर बनाउँछौँ विकास समितिको कुरो गरे हुनाले त्यो भयो अब अहिले त त्यो स्थिति छैन त्यसैले निर्वाचन पद्धति यस्तो अप्नाएको छ सुरेन्द्रजीले भन्नुभएको जस्तै त्यो निर्वाचनले सबै समस्या समाधान गर्दैन अहिले जति राष्ट्रपतिको अधिकारको व्याख्या निर्वाचनले गर्छ प्रतिसभाको अधिकारको व्याख्या निर्वाचनले गर्छ आफ्नो भनौँ संसदीय एउटा संसदको अधिकारको व्याख्या निर्वाचनले गर्छ गर्दैन त्यो त्यो व्याख्या संविधानमा के छ भन्ने कुरो त्यो व्याख्या गर्ने अदालत नै हो त्यसैले त्यहाँ राष्ट्रपतिको अधिकारको बारेमा चाहिँ सभामुख र चाहिँ के अरे प्रधानमन्त्री र चाहिँ राष्ट्रपति आफूले उठाउनु भएको छ मेरो यस्तो अधिकार छ भनेर त्यो व्याख्या चाहिँ निर्वाचनले गर्दैन होइन त्यसैले मनमोहन अधिकारीको प्रतिसभा विघटन गरे बेलामा त्यहाँ सर्वोच्चले भन्यो त्यो बेलामा पनि त्यही प्रश्न उठ्यो
42 को 2 47 सालको संविधानको धारा 42 को 2 बमोजिम अल्पमतको सरकार बनिसकेपछि 42 को 1 मा फर्कन सक्दैन भन्ने त्यो बेलामा तर्क थियो। निर्वाचनले सबै समानता गर्छ भन्ने थियो तर आज के भन्यो भने सरकार बनाउने सम्भावना रहेछ म संसद विघटन गर्नले प्रधानमन्त्री अर्को वैकल्पिक सरकार दिने बेलासम्म संसद विघटन गर्न मिल्दैन संसदलाई छल्न मिल्दैन अविश्वासको प्रस्ताव दर्ता भएछ तर तिमी त विघटन गरिरहेछ फेरि 42 को 2 1 बमोजिम 2 बमोजिम सरकार बनिसकेपछि 42 को 1 बमोजिम फेरि सरकार बन्न सक्छ त्यो अल्टरनेट हुन सक्छ भनिसकेपछि त्यसैले चाहिँ सर्वसाधारणले फैसला गर्ने बेलामा के गर्यो भने त्यो बेलामा 47 सालको संविधानलाई प्र्याक्टिस गर्ने बेलामा त्यो बेलाको धारा 36 1 42 1 42 2 को व्यवस्था जो थियो अहिले 76 को 1 2 र 3 मा छ। अब हामीले एउटा एक प्रकारको चाहिँ राजनीतिक पद्धति अपनाए प्रणाली अपनाए निर्वाचन पद्धति प्रणाली अपनाए जहाँ चाहिँ बहुमत आउन नसक्ने स्थिति भइसकेपछि जहिले पनि संसद विघटन गर्ने जहिले पनि प्रतिनिधि सभा विघटन गर्न सक्ने सम्भावना रहन्छ है त्यसलाई कसरी सेट गर्ने भन्ने भइसकेपछि त्यो बेलामा 76 को 5 राखियो त्यो संसदहरुको मैले त अब बहसको क्रममा भनेको थिएँ ब्रह्मास्त्र हो त्यो प्रतिनिधि सभाका सदस्यहरुलाई प्रतिनिधि सभा जोगाउने र सरकार दिने त्यस्तो विशेष अधिकार हो त्यो जो ब्रह्मास्त्र हो भनेर मैले भनेको छु यहाँ सुनिराख्नु भएको छ। अब त्यस्तै व्यवस्था म दुई तिनवटा कुरो निर्दलीयताको कुरो गर्दा दुई तिनवटा कुरो म यहाँलाई राखौँ जस्तो संविधानको धारा 100 को उपधारा 4 हेर्नुभयो भने त्यो 1/4 सदस्यले प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव दर्ता गर्न सक्छ र 5 उपधारा 5 हेर्नुभयो भने त्यो अविश्वासको प्रस्ताव दर्ता गर्दा प्रधानमन्त्रीको नाम पनि सिफारिस गर्नुपर्छ र उपधारा 7 हेर्नुभयो भने अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि राष्ट्रपतिले चाहिँ जसको नाम प्रस्तावित गरेछ त्यहाँ चाहिँ उसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भनेर व्यवस्था गरेछ। अब त्यहाँ दलको व्यवस्था छ र दलको मान्छेले मात्रै अविश्वासको प्रस्ताव दलले निर्णय गरेपछि मात्रै अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने भनेर लेखा छ र त्यो किन दियो यहाँ किन दियो भने सम्माननीय प्रधानमन्त्री केपी ओली जस्ता नेता पनि जन्मन्छन् जसले आफू असफल भइसकेपछि के पनि छोड्छ पार्टीको नेता पनि नछोड्ने संसदीय दलको नेता पनि नछोड्ने प्रधानमन्त्री पनि नछोड्ने त्यो बेलामा अब त्यसलाई काउन्टर गर्ने त्यसको विरुद्धमा संविधानलाई जोगाउने कुरो अहिले त केपी ओली असफल हुने भने संविधान असफल हुने स्थितिमा पुग्छौँ हामी काम गरेन नि त संविधान कारण चाहिँ केपी ओलीजी किनभने उहाँसँग न राजनीतिक नैतिकता छ न उहाँसँग संवैधानिक नैतिकता छ न उहाँसँग संसदीय नैतिकता छ तिनै नैतिकता उहाँसँग संसदीय नैतिकताले के भन्छ भने यदि एकचोटि आफू असफल भयो भने संसदीय व्यवस्थामा अरूलाई ठाउँ खाली गरिदिनुपर्छ। वास्तवमा एमाले पार्टीको पनि दायित्व के थियो भने 76 को 3 बमोजिम सरकार बनाउने बेलामा केपी ओलीजीले वैशाख 27 गते विश्वासको मत दिँदा उहाँलाई प्राप्त नभइसकेपछि उहाँले अब फेरि संसदमा चाहिँ विश्वासको मत दिन तयार भएर उहाँले प्रधानमन्त्री चयन हुन्छु भनेर चाहिँ प्रतिस्पर्धा गर्ने स्थिति हुनु हुँदैन थियो। त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले रोक्नु पर्थ्यो एमाले के भन्नु पर्थ्यो पार्टीको मिटिङ बसेर सम्माननीय प्रधानमन्त्रीजी तपाईँलाई हामीले संसदीय दलको नेता पनि बनायो पार्टीको नेता पनि बनायो तर तपाईँलाई संसदले विश्वास गरेन तपाईँ असफल हुनुभयो अब तपाईँले अरू नेताहरूलाई ठाउँ छोडिदिनुहोस् त्यो छोड्नुपर्छ संसदीय व्यवस्थालाई उहाँले छोड्नु भयो यस्तै नछोड्ने मान्छे जन्मन्छ भनेर धारा 76 को 5 पनि व्यवस्था गरे धारा 100 को धारा 4 को पनि व्यवस्था गरिहाले त्यहाँ पनि संविधानको धारा 100 को धारा 4 हेर्नुभयो भने त्यहाँ संसद के अरे पार्टीको निर्णय अनुसार अविश्वासको प्रस्ताव दर्ता गरिन्छ भनेर लेखा छ र त्यसको उदाहरणको लागि 54 सालमा लोकेन्द्रबहादुर चन्दको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भयो को मिलेर गिरिजा प्रसाद कोइराला र सूर्यबहादुर थापा मिलेर अविश्वासको प्रस्ताव दर्ता भयो। त्यो बेलामा राप्रपाको नेता सूर्यबहादुर थापा पनि हुनुहुन्थ्यो लोकेन्द्रबहादुर चन्द पनि हुनुहुन्थ्यो तर लोकेन्द्रबहादुर चन्दको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेताहरूले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरे त्यो पास पनि भयो त्यो बेलामा होइन जारी गरे प्रेम भण्डारी भन्ने सचेतक हुनुहुन्थ्यो होइन जारी गरेको थियो त्यो चलो पनि छ तर त्यो त्यसैले चाहिँ विशेष व्यवस्थाहरू गरिरहेको हुन्छ त्यो निर्दलीय होइन त्यहाँ चाहिँ के हुन्छ त्यो बेलामा के निर्दलीय भयो सूर्यबहादुरको चन्द्र लोकेन्द्रबहादुरको विरुद्ध चाहिँ अविश्वासको प्रस्ताव दर्ता भयो पास भएर सूर्यबहादुर प्राइम मिनिस्टर बन्नुभयो फेरि राम्रो पार्टी हेल्प गर्नुभयो त्यसैले त्यस्ता व्यवस्थाहरू हुन्छन्
त्यसैले यसपालि संविधानले किन त्यस्तो व्यवस्था गर्यो भने वास्तवमा चाहिँ प्रतिसभा 5 वर्ष जीवित हुनु पर्छ अब हामीले निर्वाचन पद्धति प्रत्यक्ष र समानुपातिकको दुईटाको कम्बिनेसन गरेका छौ कसैको पनि बहुमत आउन नसक्ने स्थिति हुन सक्छ त्यो अवस्थामा फेरि अर्को कुरा दल असफल भयो सुरेन्द्र जीले भन्नुभएको कुरा म एउटा सहमत के भने दल र नेता दलको नेता असफल भएकै हो अनि दल र दलको नेता असफल भयो संविधान असफल भयो र त्यसैले संविधान जोगाउन त्यो ब्रह्मास्त्रको अधिकार दिए तपाईहरुलाई एउटा उदाहरणको लागि इन्डियामा के छ भने 545 जनाको त्यहाँ लोकसभा हुन्छ त्यो लोकसभाको निर्वाचन भइसकेपछि लोकसभामा सत्तारूढ दल त एउटा हुन्छ तर विपक्षी दलको मान्यता पाउनलाई 10% प्रतिसभाको सदस्य त्यहाँको लोकसभाको सदस्य हुनुपर्छ काङ्ग्रेस साइको 10% भएर राष्ट्रिय मान्यता छैन यसको अर्थ निर्दलीय व्यवस्था बनायो र होइन त्यो के हुन्छ भने संसदीय व्यवस्थामा दलले पनि त्यो जुन मिनिमम रिक्वायरमेन्ट भनौँ न मिनिमम आवश्यकता मिनिमम त्यसको चाहिँ एउटा मापदण्ड उसले पुरा गर्नुपर्छ त्यसपछि उसले दलको मान्यता पाउँछ अहिले काङ्ग्रेस साइले चाहिँ विपक्षी दलको मान्यता पाएछ यसको अर्थ इन्डियामा निर्दलीय व्यवस्था छ त्यो हुन्छ त्यो हाम्रै देशमा पनि जस्तो प्रत्यक्षतर्फ एकजना जित्नुपर्छ राष्ट्रिय मान्यता पाउन समानुपातिकतर्फ खसेको मतको 3% ल्याउनुपर्छ तिनवटा दल आज स्वतन्त्र छ नेमकीयको सांसदलाई नेमकीयको सांसद भनिन्न प्रतिसभा राष्ट्रिय प्रजातन्त्रको सांसदलाई राष्ट्रिय प्रजातन्त्रको पार्टीको सांसद भनिन्न राष्ट्रिय जनमोर्चाको सांसदलाई राष्ट्रिय जनमोर्चाको सांसद भनिन्न किन उहाँहरूले 1 सिट त जित्नुभयो तर 3% ल्याउनु भएन के निर्दलीय भयो त्यसो भए हामीले निर्दलीय अभ्यास गरेका छौँ त्यो होइन त्यसैले यो के हो भन्दाखेरि हिजो बहसको क्रममा पनि छलफल चल्यो त्यो फ्री भोटिङको अधिकार प्रतिसभाका सदस्यहरूलाई अन्तिम अवस्थामा त्यो दिया चाहिँ के हो त्यस्तो विशेष अधिकार हो त्यसैले यसपालि यो विशेष अधिकारको अदालतले व्याख्या गरिसकेपछि अब परिणाम के आउँछ मैले तपाईँहरूलाई धेरै भन्नुपर्ने जरुरी छ सरकार बनाउने सबै अधिकार कसको प्रतिसभाका सदस्यहरूको राष्ट्रपतिको अधिकार भने राष्ट्रपतिको पालन गर्ने भने त प्रतिसभाका सदस्यले भने कुरालाई उहाँले फेसिलिट गरिदिनु भएको छ घोषणा गरिदिने मात्रै उहाँलाई त्यस्तो विशेष अधिकार केही छैन अब प्रतिसभामा 150 जनाले जसलाई समर्थन गरेका छ अब त्यो बाहेकको विकल्प हामीले के गर्न सक्दछौँ सरकार बनाउने अधिकार जुन निकायलाई छ त्यसैले मलाई लाग्छ यसपालि सर्वोच्चले व्याख्या गर्ने क्रममा राष्ट्रपतिको अधिकार र राष्ट्रपतिको ठाउँ कहाँ हो अनि प्रतिसभाको ठाउँ कहाँ हो उसको अधिकार र प्रतिसभाका सदस्यको अधिकार यो व्याख्या गरिसकेपछि त्यसले चाहिँ धेरै कुरो ठाउँ दिन्छ म तपाईँहरूलाई एउटा उदाहरण यहाँ अहिले प्रश्न उठ्यो त्यहाँ राष्ट्रपतिलाई विपक्षी बनाइया पनि छैन मुद्दामा अब उहाँको नाममा कसरी चाहिँ परमाणु जारी हुन सक्छ भन्ने प्रश्न पनि उठ्यो यहाँलाई एउटा स्पष्ट गरौँ 59 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले संविधानको धारा 31 प्रयोग गरेर त्यो आफ्नो अधिकार 31, 35, 127 प्रयोग गरेर चाहिँ सहायक आयोग पनि बनाए अनि त्यो बेलामा व्यवस्था के थियो भने संसद बसेको 3 महिनाभित्र चाहिँ त्यो जुन सङ्कटकाल लागू गरेर चाहिँ सहायक आयोग बनाएको थियो त्यो त प्रस्ताव लानु पर्थ्यो सकेन फिर्ता लिएर फेरि 127 अनुसार कन्टिन्यू गरे हामी त्यो बेलामा राजा ज्ञानेन्द्रलाई विपक्षी बनाइएको छैन त्यही बेला राजदरबार सचिवालयलाई विपक्षी बनाइएको छ राजा गण्डामा आदेश जारी भएको छ र रुखमाङ्गनको कटुवालको इस्युमा राममोहन यादवलाई चाहिँ विपक्षी बनाइएको थियो तर उहाँको नाममा सोकस गरेन अदालतले अनि त्यो बेलामा बहसमा प्रश्न उठाएको थियो के उठाएको थियो भने राममोहनजीलाई विपक्षी बनाइएको थियो तर उहाँको नाममा सोकस गरिएको छैन त्यसैले उहाँको निर्णयको बारेमा कसरी प्रश्न उठाउन सकिन्छ भन्ने प्रश्न उठाएको थियो तर सर्वसाधारणले के भन्यो उहाँलाई फोकस गर्नुपर्ने जरुरी छ र राष्ट्रपतिको कार्यालय विपक्षी बनाए हुन्छ भनेर भन्नुभएको थियो त्यसैले हामीले त्यो प्र्याक्टिस गरेका छौँ अर्को एउटा प्र्याक्टिस गरेका छौँ यदि राष्ट्रपतिले अदालतले आदेश जारी गरेर मानेन भने अदालतको अवेलनामा कार्यवाही हुन्छ त्यो कुरो परमानन्द झाले म यहाँलाई सम्झाउँ परमानन्द झाले चाहिँ हिन्दीमा शपथ लिनुभयो शपथ लिएपछि उहाँलाई विपक्षी बनाएर सर्वोच्चमा मुद्दा पुऱ्यो मुद्दा परेपछि उहाँले के भन्नुभयो भने राष्ट्रपति र उपराष्ट्रपतिलाई मुद्दै चल्न सक्दैन भन्ने लगायतको कुरोहरू उठाइएपछि सर्वोच्चले के बोल्यो भने संविधानले तिमीलाई कुनै इम्युनिटी उन्मुक्ति दिएको छैन यदि तिमीले गलत किसिमले अदालतको अवेला हुने गरेर बोल्यो भने तिमीलाई
अवेलामा सजाय हुन्छ भनेर छ अदालतको आदेश मानेन भने राष्ट्रपतिलाई अवेलामा सजाय हुन सक्छ त्यसो भए राष्ट्रमा अहिलेको निचोड भने के हो भने राष्ट्रपतिको अधिकार प्रतिसभाको अधिकार र प्रतिसभाका सदस्यहरूको अधिकारको व्याख्या गरिसकेपछि यहाँ यहाँ त्यो अधिकार छ भनिसकेपछि त्यो अधिकार अन्तर्गत कसको दाबी परेछ यही हो कसको दाबी परेछ अब भोलि जित राजनीतिक नैतिकता पनि समाप्त भएको अझ अरूलाई नैतिकता सिकाउँदै हुनेछ संसदीय नैतिकता पनि समाप्त भएको र अघिल्लो पटक 11 गते फैसला गर्दा संवैधानिक नैतिकता गुप्ती कुरो भइरहेछ त्यो मिल्छ नैतिकता अब जुन ठाउँमा असफल भएको छ अझ उहाँले त के गर्नुभयो भने गजबको कुरो विश्वासको मत दिने बेलामा शेरबहादुर देउवाका गएर विपक्षी दललाई पनि विश्वासको मत देऊ भन्न जानु भएको छ अब संसदीय व्यवस्थामा कहीँ नभए जात्रा हालिनु होला विपक्षी दलले कहीँ विश्वासको मत दिन्छ जान मिल्ने हो त्यसो भए भने मलाई के लाग्छ भने यति कुरोको व्याख्या अदालतले गर्न गरेपछि वास्तवमा त्यो कस्तो हुन्छ भने कसलाई अधिकार छ सरकार बनाउने अधिकार कसलाई छ प्रधानमन्त्री चयन गर्ने अधिकार कसलाई छ भन्ने कुराको व्याख्या गरिसकेपछि अब को बन्ने भन्ने कुरो जसको प्रतिसभामा बहुमत छ त्यो बन्ने हो त्यो बाहेक अरू बन्नै सक्छ राष्ट्रपतिलाई त्यस्तो अधिकारै छैन उहाँले त के भने फेरि अर्को कुरो यहाँलाई क्लियर गरौँ राष्ट्रपतिले सरकार नबनाउने किसिमको रोल खेल्नै सक्दैन इन्डियामा के हुन्छ प्र्याक्टिस भने यदि जस्तो 1997 पनि भएको छ अटल बिहारी वाजपेयी चाहिँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँले विश्वासको मत दिन सक्नु भएन 13 दिनमा उहाँको सरकार गिरिसकेपछि त्यहाँ चाहिँ राष्ट्रपतिले के गर्नुहुन्छ भने अरू दललाई बोलाउनुहुन्छ अरू दलका नेतालाई बोलाउनुहुन्छ तपाईँ सक्नुहुन्छ विश्वासको मत दिन सरकार बनाउन सक्नुहुन्छ सक्छु भन्यो भने त्यतिकै आधारमा उहाँले चाहिँ प्राइम मिनिस्टर बनाउने अनि उहाँ विश्वासको मत दिन जानुहोस् भनेर भन्नुभयो वास्तव यहाँ राष्ट्रपति के गर्नुपर्छ राष्ट्रपतिले अब विपक्षी दलका नेताहरूलाई अरू दलका नेताहरूलाई तपाईँ सरकार बनाउन सक्नुहुन्छ त्यो स्थिति छ त्यो छत्तरको पाँचको एक्सर्साइज गर्ने बेलामै त्यो कुरो गर्नुपर्ने हुन्थ्यो उहाँले गर्नु भएन त्यसैले राष्ट्रपति आफ्नो भूमिकाबाट चुक्नु भएको छ उहाँ चाहिँ वास्तवमा चाहिँ संविधानको संरक्षक र पालकको हैसियतले उहाँले खेल्नुपर्ने भूमिका खेल्नु भएको छैन त्यसैले त हामीले एउटा प्रश्न उठाएको छ अब प्रतिसभाको विस्तार नभयो भने राष्ट्रपतिलाई महाभियोग लगाउनु जरुरी छैन फेरि तपाईँले भन्नुहोला महाभियोग त पास हुँदैन नि सङ्ख्या त कम छ नि त्यस्तो हुँदैन अमेरिकामा ट्रम्पलाई महाभियोग लगाइयो पास हुन्न भन्ने थाहा थियो किन लगाइयो भने अझ त्यो ट्रम्पको राष्ट्रपतिको कार्यकाल समाप्त भएपछि मतदान हो अर्को पार्टीको सातजना त्यहाँको चाहिँ सिनेटरहरूले चाहिँ क्रस गरे फ्लड करेक्स गरे दुई तिहाई पुगेन बहुमत त पुगेको थियो तर त्यस्तो कस्तो हुन्छ भने इतिहासमा यस्ता राष्ट्रपति पनि आए जसलाई महाभियोग लगाउनु उपयुक्त थियो यो ग्राउन्डमा महाभियोग लगाइएको थियो भने त्यो दर्ज गर्न फेरि अर्को राष्ट्रपति त्यस्तो नआओस् कि जसले संविधान विपरीत गएर चाहिँ सरकारै बनाउन नदिने अनि प्रधानमन्त्रीसँग मिलेर संविधान विपरीत काम गर्ने काम नगरोस् त्यो दर्ज गर्न आएछ त्यो महाभियोग लगाउनु पर्ने स्थिति छ र यसको लागि अर्को एउटा वास्तवमा चाहिँ सर्वोच्चले के पनि गर्न सक्छ भने रामेश्वर प्रसाद भर्सेस युनियन अफ इन्डिया भएको 2006 सर्वोच्चले भारतको सर्वोच्चले के फैसला गर्यो भने बिहारको चाहिँ प्रदेश प्रमुख बुत्ता सिंह हुनुहुन्थ्यो जो गृहमन्त्री भइसकेका हुनुहुन्थ्यो जान्ने बुझ्ने हुनुहुन्थ्यो तर यो स्वार्थमा गइसकेपछि के हुने रहेछ भने उहाँले चाहिँ त्यो प्रदेशको मुख्यमन्त्रीले जे जे व्यवहार त्यही गर्नुभयो सर्वोच्चमा मुद्दा परेपछि सर्वोच्चले के भन्यो भने दलहरूलाई के भन्यो भने यदि तिमीलाई प्रदेश प्रमुखको पदको सम्मान गर्ने खालको प्रदेश प्रमुख चाहिन्छ भने राम्रो मान्छे चुन्नु पर्यो नि राम्रो मान्छे चुन भन्ने आदेश यहाँ पनि के भन्न सक्छ भने यहाँ त आखिरमा राष्ट्रपति चुन्या कसले दलले नै हो सर्वोच्चले के भन्छ भने के भन्न सक्छ भने यो आधारमा राष्ट्रपतिले गरेको गलत हो त्यो भनिसकेपछि राष्ट्रपति चुन्ने कुरोमा पनि दलहरूलाई अब तिमीले राष्ट्रपतिको मान सम्मान मर्यादा कायम गर्ने हो भने राम्रो मान्छे योग्य मान्छे चुन्नु पऱ्यो अनि नै बल्ल चाहिँ संविधान ट्र्याकमा जान्छ हामीले भने जस्तो सिस्टम स्थापना हुन्छ त्यसैले सर्वोच्चले शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री बनाउने कुरो मात्र होइन कि राष्ट्रपति कस्तो चुन्ने यस्तो राष्ट्रपति चुन्नुपर्छ भन्नेसम्मको आदेश गर्न सक्छ त्यसो भए उहाँले मलाई लाग्छ यहाँ आज ऋषिजीले जिउ राख्नु भएको थियो मैले त्यसको व्याख्या अथवा त्यसको मेरो आफ्नो दृष्टिकोण राखेँ जस्तो लाग्छ केही यहाँको जिज्ञासा छ भने म राखौँला अहिलेलाई मैले मेरो भनाइलाई अन्त गर्छु धन्यवाद
Kita ini, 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 kita